नमस्कार सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ आज हामी यहाँनिर देउराली स्थित छुटेन गुम्पामा छौँ अनि आज हामी एउटा इन्भेस्टिगेटिभ रिपोर्ट लिएर तपाईँहरूमा आज आएका छौँ दर्शकबिन धेरै दिन अघि एउटा भिडियो इन्टरनेटमा धेरै भाइरल भएको थियो जुन भिडियोमा एकजना लामालाई धेरै कुटपिट गरेको भिडियो सामु आएको थियो र त्यो भिडियो छुटेन गुम्पामा भएको घटनाको भिडियो हो भनेर उल्लेख गरिएको थियो र यसै कुरोलाई बुझ्नका निम्ति आज सिक्किम क्रोनिकल टिम यहाँ छुटेन गुम्बामा आइपुगेको छ हामी सत्य तथ्य के हो यो भिडियोबारे हामी तपाईँहरूमा आज लिएर आउनेछौँ तर त्यसभन्दा अघि आउनुहोस् इन्टरनेटमा भाइरल भइरहेको यो भिडियो हामी हेर्नेछौँ धर्म विभाग अथवा एकलिस्टिकल डिपार्टमेन्टका अफिसर्सहरूले पनि यस घटनाबारे आफ्नो जाँच पडताल गुम्पामा आएर गर्नुभयो हामीले गुम्पाको अथोरिटिजहरूसँग कुराकानी गऱ्यौँ अनि उहाँहरूको भनाइअनुसार यो घटना लगभग एक हप्ता अगाडि घटेको जानकारी हामीले पायौँ थप जानकारी उहाँहरूले हामीलाई के दिनुभयो भन्दाखेरि जो पीडित हुनुहुन्छ जस्तै धुलाइ खाइरहनु भएको छ भिडियोमा उहाँ यसै गुम्पाको स्टुडेन्ट रहेको तर उमेर चाहिँ उहाँको 18 वर्षभन्दा बेसी रहेको जानकारी पाइयो र जसले कुटिरहेका छन् अथवा आरोपी हुनुहुन्छ उहाँ टिचर अनि सँगसँगै पीडितको मामा पनि रहेको जानकारी हामीले पायौँ र जो विद्यार्थी छ स्टुडेन्टले केही काम बिगारेको कारणले गर्दाखेरि टिचरले पीडितमाथि यसरी कुटपिट गरेको जानकारी हामीलाई पाएको छ हामीले गुम्पाको पब्लिक रिलेसन अफिसर अथवा पिआरओसँग कुराकानी गऱ्यौँ अनि उहाँको भनाइ यसो रहिआएको छ तपाईँको नाम भनिदिनुहोस् न ल मेरो नाम चाहिँ सङ्गे लामा सङ्गे लामा हो अनि तपाईँ पिआरओ हुनुहुन्छ ट्रस्टको ट्रस्टीको पिआर जस्तो हो भर्खरै मात्र यो धेरै इन्टरनेटमा भाइरल भएको एउटा भिडियो थियो है जसमा चाहिँ एकजना मानिसलाई होइन कुटेको भिडियो सामु आएको छ अनि छोटेन गुम्पाको हो भनेर चाहिँ चाल पायौँ है अनि यसकै इन्भेस्टिगेट गर्न हामी आएका छौँ तपाईँ पिआरओ हुनुहुन्छ होइन तपाईँ यो घटनाबारे के भन्न चाहनुहुन्छ त्यही चाहिँ अब त्यही कुरा चाहिँ अब पुरा नराम्रो चाहिँ बाहिर खाएको छ त्यसले गर्दा हामी पनि पुरा मन दुखेको छ होला त्यसले गर्दा मन दुखेर त्यही अब कुन्नुको मान्छे चाहिँ अब मामा पनि हो प्रास्ती ऊ टिचर पनि हो त्यसले गर्दा हामीले एक्सन लिएर त्यही पनि अब यहाँबाट हामीले सस्पेन्ड गरिदिएको छ होला टिचरलाई टिचर चाहिँ है हजुर अनि नानीलाई चाहिँ मतलब त्यो मान्छेलाई चाहिँ किन कुटेको जस्तो लाग्यो त्यही चाहिँ अलिकति उहाँले पनि गुम्बाको त्यही काम बिग्रेको छ बिग्रिरहेको कारण बिग्रेर ती मामाकोमा त्यही जिम्मा दिँदाखेरि मामालाई चाहिँ अलिकति त्यो उसको ऋषिमा चाहिँ त्यही कुरा भएको छ होला त्यसले गर्दा दुईजना लामाहरूको फोटो पनि भाइरल भएको छ उहाँहरूले कुटेको भनेर है यसमा के क्ल्यारिफिकेसन छ त्यसमा चाहिँ अब त्यही दुईजना चाहिँ हामी यहाँको गुम्बाको क्याप्टेन हो फेरि ती कुट्नुमा चाहिँ दुईजना चाहिँ छैन होला त्यसमा छैन होला है
Chorten Gumpa Ecclesiastical Department ko under ma aayeko karanle garda kheri Ecclesiastical Department ka officials harule pani yo ghatna bare afno jaanch partal gareko cha ra officers harko yo ghatna bare ke bhanai cha yo hami tapailai dekhaune chhau. Sir, tapaiko naam ra designation. Mero naam Chiring Thando Bhutia, Gendung Ecclesiastical Affairs Department bara aako hu. Tapaiko parichay. Hajur, mero chai AC Wangchu Bhutia, Resource Officer, Ecclesiastical Department. Sir, jun yo incident bhako cha hai ani yeslai liyera Ecclesiastical Department le kasto kadam uthaeko cha. Yo incident chai hiju hamro bara tala welfare bara chai hamile immediately phone aako thyo. Tyo phone receive garnu bidhi kai hami high authority sanga sallah garera chai report garera chai hami immediately yaha spot ma aako thyo la. Spot ma hunda chai hiju waharko tyo chhechu puja hunda cha hamile yaha principal sallah bhetnu sakena. Tyareki aaju bihan chai hami yaha immediately aunda kheri yo kura lai chai hamile chhanbin garda kheri chai ke raicha bhanda kheri chai यो कुरा चाहिँ यस्तो भएको रहेछ खास अम इन्टर्नल म्याटर रहेछ है मामा र बानिसको म्याटर रहेछ समथिङ बानिसले चाहिँ समथिङ एउटा काम बिगारेर चाहिँ मामाले चाहिँ पनिसमेन्ट दिएको रहेछ होला तर मामा चाहिँ एज अ टिचर पनि हुँदैछ उहाँले त्यो टिचर हुँदाखेरि चाहिँ मामाले चाहिँ पिटेको कुरा हो त्यो चाहिँ होसाई रहेछ तर इमिडिएटली हामीले चाहिँ एग्लिजेस्टिकलले चाहिँ के गर्दैछ अब हेर्नु हुँदाखेरि यहाँ छुतेनको ट्रस्ट र छुतेनको प्रिन्सिपलले उहाँले एक इमिडिएटली टिचरले चाहिँ अहिले चाहिँ एक्सन लिइसकेछ उहाँलाई सर जुन यो मोनेस्टिक स्कुल र मोनेस्ट्री भनेर कन्फ्युजन धेरै भइरहेको छ नि यसको क्ल्यारिफाई गरिदिनुहोस् न ए हजुर त्यही त हिजो हामी सुन्नु साथ वेलफेयर डिपार्टको फोन आउनु साथ हामी हेर्नु साथ र हामी आएर यहाँ इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ यसो याद पायो कि जुन चाहिँ मोनेस्टिक स्कुल र यो ठाचाङ भनेर दुइटा छ तपाईँको मोनेस्टिक स्कुल जुन चाहिँ यहाँ तल चलिरहेछ पुरा पहिलाको सेडा पुरानो सेडामा अन्त हामी मोनेस्टिक स्कुल आउँदा सिधै हामी गएर चाहिँ हामी हाम्रो मोनेस्टिक स्कुलको टिचर्स हाम्रो टिचरहरूलाई चाहिँ हामी सोधपुछ गर्ने थियौँ तर बाहिर हामी बाहिर बाहिर बुझेको छ यसो गर्दाखेरि चाहिँ लास्टमा चाहिँ मोनेस्टिक स्कुल चाहिँ होइन रहेछ ठाचाङ भनेर जुन चाहिँ ठाचाङ छ उनीहरूको ट्युटर टाइपको चलाउनुहुन्छ उहाँहरूले गर्दाखेरि चाहिँ उहाँ चाहिँ जुन चाहिँ हिर्काउने मामा रहेछ अन्त जुन चाहिँ भिक्टिम छ उहाँ चाहिँ के भन्छ बानिस अन्त सायद उहाँहरूको बिचमा चाहिँ यस्तो खालको भयो होला कि टिचरले जुन चाहिँ ट्युटर छ ट्युटरले चाहिँ म स्ट्रिक गर्न सक्छु आफ्नो आफ्नो मान्छेलाई पनि स्ट्रिक गरिरहेको छु अरूलाई त म स्ट्रिक गर्छु टाइपको उहाँहरूको सायद उहाँले त्यस्तो देखाउँदाखेरि चाहिँ आज यस्तो के भन्छ भाइरल भइरहेछ एउटा एकदमै दुःखद यो एउटा के भन्छ गुम्पामा यस्तो हुनु तर यति खुसी लाग्यो हामीलाई कि त्यो सुन्नु साथ हामी छुतेन हो रहेछ छुतेनको यहाँको जुन चाहिँ अथोरिटी छ अथोरिटीले चाहिँ एकदम एक्सन टेकन गरेर चाहिँ जुन चाहिँ त्यो ट्युटर छ उहाँलाई चाहिँ यहाँदेखि रेस्टिकेट जस्तो गरिदिएछ आज हामी आउँदाखेरि चाहिँ त यो थियो इन्टरनेटमा भाइरल भइरहेको भिडियोमाथि सिक्किम क्रोनिकलले इन्भेस्टिगेसन गरेको रिपोर्ट यस्तै प्रकारको रिपोर्टहरू लिएर हामी फेरि तपाईँहरूमाझ उपस्थित हुनेछौँ तपाईँहरू हाम्रो वेबसाइट www.dsikkimchronicle.com पनि भिजिट गर्न सक्नुहुनेछ मेरो सहयोगी आशिष गुरुङको साथमा म निर्मल मङ्गललाई बिदा दिनुहोस् नमस्कार